गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विश्वासको मत पाए। सोमबार भएको मत विभाजनमा पाण्डेको पक्षमा 31 मत पर्दा विपक्षमा 28 मत पर्यो। माओवादीको चुनाव चिन्हबाट निर्वाचन जितेका नेसपाका सांसद फैनिन्द्र देवकोटाद्वारा फ्लोर क्रस। जेबी राय विरुद्ध रूपन्देही जिल्ला अदालतमा परेको मुद्दाको मेसिल झिकाउ र सर्वोच्च अदालतका आदेश। योसँगै गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दा लम्बियो। राष्ट्रपति रामचन्द्र पौडेल मंगलबार स्विजरल्यान्डको जेनेभा जाने। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको मञ्चलाई सम्बोधन गर्ने। निजी वनको दिगो व्यवस्थापन अति आवश्यक रहेको उपराष्ट्रपति रामशरण यादवको भनाई। काष्ठ र गैर काष्ठ वन पैदावारको सहज आपूर्तिको व्यवस्था गर्न सके देशको आर्थिक समृद्धि र विकासमा टेवा पुग्ने विश्वास। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटना र उद्धारको अभ्यास गरियो। कुनै काल्पनिक स्थानबाट उडेको विमानमा इन्जिन खराब भए दुर्घटनाग्रस्त भएको क्षेत्रको उद्धार कार्यलाई देखाइयो। नेपालका लागि नर्वेजियन राजदूत तोरुन रामडलद्वारा सभामुक्ति प्राज घिमिरेसँग भेट। दुई देशबीचको सम्बन्ध, संसदीय आदान प्रदान, विकास सहयोग लगायत बारे छलफल। नेपालमा दिगो आर्थिक विकास तथा शान्ति र स्थायित्वको अभियान सुरु भएको सभामुखको भनाई। राष्ट्रपतिद्वारा स्विजरल्यान्डका नेपाली राजदूत राम सुवेदीलाई सान मारिनोको गैर आवश्यक राजदूत नियुक्त। यस्तै संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी प्रतिनिधि लोकबहादुर थापालाई निकारागुवाको गैर आवश्यक राजदूत नियुक्त। शक्तिको दुरुपयोग गरेर भए पनि सुगम र सहज चिकित्सकको रोजाइमा पर्ने गरेको स्वास्थ्य मन्त्री प्रदीप यादवको भनाई। स्वास्थ्य क्षेत्रमा रहेका व्यथिति अन्त्य गर्नका लागि मन्त्रालय गम्भीर भएको उल्लेख। असार 7 गते देशभर विश्व योग दिवस मनाउने सरकारको निर्णय। विद्यालय स्तरमा दिवस मनाउन सबै शिक्षा विकास तथा समन्वय इकाइलाई आग्रह। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको एकता महाधिवेशन जनकपुरधाममा सुरु। नयाँ नेतृत्व चयनका लागि 30 गते निर्वाचन हुने। 201 सदस्यीय नयाँ केन्द्रीय समिति चयन गर्ने। बजेटको अभावमा सडक दुर्घटना न्यूनीकरणको कामलाई प्रभावकारी बनाउन नसकिएको भौतिक मन्त्री रघुवीर मासेटको भनाई। संविधान अनुसार सडक दुर्घटना न्यूनीकरणको काम प्रदेशलाई जिम्मा दिइएको उल्लेख। मुलुकमा सुशासन कायम गर्न सरकार सचेत नभएको कङ्ग्रेस सांसद आनन्द प्रसाद ढुङ्गानाको आरोप। सुशासनको घण्टी बजाउनेले नै मुलुकमा सुशासनको विरुद्धमा काम गरिरहेको टिप्पणी। केपी ओलीले पार्टी बचाउन संसद विघटन गरेको भनिदिएको अभिव्यक्तिप्रति माओवादी केन्द्रका सांसद सुरेश आलेको आपत्ति। नयाँ सत्ता समीकरण बनाएर हिँडिरहेको बेला त्यस्तो कुरा नगर्न आग्रह। मुलुकको आर्थिक विकासका लागि उत्पादनमुखी र परिणाम दिने खालको बजेट आवश्यक रहेको कङ्ग्रेस प्रवक्ता प्रकाश रणमतको धारणा। कुन क्षेत्रमा कति बजेट विनियोजन गर्दा आर्थिक विकासमा सहयोग पुग्छ भन्नेबारे सरकारले पहिले यकिन गर्न आवश्यक रहेको भनाई। सामुदायिक विद्यालयले भाडामा लगाएका सटरमा काठमाडौँ महानगरले लगाए ताला। विद्यालयले व्यावसायिक प्रयोजनका लागि सटर भाडामा लगाउन नपाउने नीति अनुसार ताला लगाएको जानकारी। राजसपाले पार्टीको दोस्रो वार्षिक उत्सवमा असार 1-7 केन्द्रदेखि वडा तहसम्म विभिन्न कार्यक्रम गर्ने। असार 7 राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको 2 वर्ष पुग्दै। यस वर्षको मनसुन प्रणाली कोशी प्रदेशको पूर्वी भूभागमा सोमबारदेखि भित्रियो। आगामी मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने मौसम विज्ञान विभागको प्रक्षेपण। सिआइबीद्वारा सेन्चुरी बैङ्कका तत्कालीन अध्यक्ष राजेश श्रेष्ठसहित 8 पक्राउ। उनीहरूले सेन्चुरी बैङ्कमा रहँदा कमसल धितोमा 2,11,65,55,000 रुपियाँ बराबरको कर्जा प्रवाह गरेको आरोप। रुकुम पश्चिमको मुसिकोट स्थित गिलवाङमा गाडी दुर्घटना हुँदा बर्दियाका सौगात विकास सुर्खेतका धर्मेन्द्र श्रेष्ठ र जेतबहादुर कार्कीको मृत्यु। यस्तै सिन्धुलीको फिकलमा मोटरसाइकल दुर्घटनामा परिप्रणीका असाई रविन्द्र ठाकुर र हवलदार सूर्य कुमार श्रेष्ठको मृत्यु। हेटौडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइनको ढल्केबर इनरुवा खण्ड निर्माण सम्पन्न। प्रसारण लाइनले करिब 4,000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने। मोरङ सुनसरी औद्योगिक करिडोरको विद्युत आपूर्ति सुधार हुने अपेक्षा। सोमबार नेप्से परिसूचक 8.90 अङ्कले बढेर 2082 बिन्दुमा बन्द। 5,49,00,00,06 रुपियाँको सेयर कारोबार। 176 कम्पनीको सेयर मूल्य बढ्दा 61 कम्पनीको घट्यो भने 9 कम्पनीको सेयर मूल्य स्थिर रह्यो। युरोपेली निर्वाचनमा आफ्नो दल पराजय भएपछि फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोद्वारा संसद भङ्ग गर्दै आम निर्वाचन घोषणा। पहिलो चरण 30 जुन र दोस्रो चरण 7 जुलाईमा मतदान हुने जानकारी। अति दक्षिणपन्थी नेता मारिन ले पेनद्वारा निर्वाचन घोषणाको स्वागत।
युरोपेली संसदीय चुनावमा आफ्नो पार्टीको हारपछि बेल्जियमका प्रधानमन्त्री अलेक्जेन्डर डे गुद्वारा बाजनामा घोषणा। क्रुको ओपन भीएलडी पार्टीले युरोपेली संसदमा 5.8% मात्र मत पायो। इजरायलका युद्ध क्याबिनेट मन्त्री बेनी गान्ट्जनद्वारा बाजनामा आफूले यो निर्णय भारी मनका साथ लिएको भनाई। नेतान्याहुसँग चुनावको नयाँ मिति तय गर्न आह्वान। आइसिसी टी20 विश्वकपमा भारतले पाकिस्तानलाई 6 रनले हरायो। 120 रनको लक्ष्य पछ्याएको पाकिस्तानले विश्वभरमा 7 विकेट गुमाउँदै 113 रन मात्र बनायो। अर्को खेलमा स्कटल्यान्डले ओमानमाथि 7 विकेटको शानदार जित हासिल। टी20 विश्वकप खेल्न क्रिकेटर सन्दीप लामिछाने वेस्ट इन्डिज पुगे। सन्दीप दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध हुने खेलमा सहभागी हुने। नेपालले आफ्नो दोस्रो खेल बुधबार न्युयोर्कमा श्रीलङ्कासँग खेल्दै। मङ्सिरमा हुने 10 औँ राष्ट्रिय खेलकुदको लागि पूर्वाधारको स्थिति बुझ्न खेलकुद मन्त्री सुर्खेतमा। तोकिएकै मितिमा 10 औँ राष्ट्रिय खेलकुद हुने मन्त्री विराज भट्ट स्पष्टको भनाई।